हामीले चाहिँ अहिलेसम्म तपाईँको स्वास्थ्यमा काम गर्ने कर्मचारी, तपाईँको के अरे सरसफाइमा गर्ने कर्मचारी होइन, अब हाम्रो नेपाल प्रहरी भनौँ न, अब नगर प्रहरी होइन, अब त्यहाँ आर्मी पनि होइन, यो चाहिँ जुन चाहिँ जो फ्रन्टलाइनमा थियो उहाँहरूको गर्दाखेरि अहिले झन् हामीले 966 तपाईँको चाहिँ आरडिटी गऱ्यौँ, 413 चाहिँ पिसिआर गऱ्यौँ होइन, 1400 त भयो नि त। अब आज पनि हामीले 2 ठाउँमा गर्न आयो। त्यसै गरी नै स्वास्थ्य र कृषि किन भन्दाखेरि अलिकति अब हाम्रो ग्रामीण पनि भेग पनि भएको, हजुर, र त्यहाँ अलिकति अब अशिक्षित पनि भएको, एवारनेस पनि अब कमी भएको ठाउँ पनि। हजुर। अनि अर्को भनेको सायद काठमाडौँमा सबभन्दा बढी चाहिँ जग्गा पनि सङ्ग्रामपुर नगर, काठमाडौँभन्दा सबभन्दा बढी चाहिँ जग्गा पनि सङ्ग्रामपुर नगरपालिकामै रहेको कारणले गर्दाखेरि हामीले कृषि र यो चाहिँ स्वास्थ्यमै अहिले के भन्छ मैले सुरुमा टेन्डर निकालेर बाटो पनि काम भएको थियो। त्यो बाटो त्यो काम भएन भने त्यो ठेला हामीले काम गरेर केही गर्न सकिन्छ। त्यसलाई हटाउन सकिन्छ, फेरि अर्को टेन्डर गरेर अर्को ठेक्का आउँदैन। अर्को ठेक्का गर्दाखेरि तपाईँको त्योभन्दा चाहिँ बढी आयो भने त्यसको पैसा उसित असुल हुन्छ। त्यसले ठेक्काको अलिकति भनौँ न त्यो अब हाम्रो प्रोक्युरमेन्ट एक्ट अझ पनि फेरि संशोधन हुँदैछ हेर्नुहोस् होइन। अब अहिले पनि स्वास्थ्यमा दिएको नि, स्वास्थ्यमा किन्न सके त्यही हो नि। अहिले त तपाईँको मान्छेले जे पाए त्यही सामान किन्नु नि। अब चाहिँ हामीले पिपी के अरे मास्क भन्ने N95 मास्क चाहिँ 650 तिर्नु, अहिले 155मा आयो नि त। जातपात र नाकाहरू हामीसँग रहेका छन्। त्यस्तो नाकाहरूमा हामी सबै स्वास्थ्य कर्मीहरू र सुरक्षाकर्मी परिचालन गरेर हामीले हेल्थ डेस्क राख्यौँ र प्रत्येक मान्छेहरू कहाँबाट आएका, कहाँ जान लागेको, उनीहरूको चाहिँ नेम लिस्टदेखि लिएर उनीहरूको चाहिँ अब मोबाइलदेखि लिएर सबै काम गरेदेखि पनि त्यति अझ पनि गऱ्यौँ भने त्यति बेला सुरुको टाइममा हिँडेर गएका मान्छेलाई हामीले चाउचाउ र पानीमा लखटान गरेर हिँडेर गइरहेछन्, केही खान पाएको छैन। अब त्यसको भनौँ न ग्रासरुट हामी हो होइन। हामीले पनि फेरि हामीले पनि काम गरेर हुँदैन। हामीलाई गाइड चाहिँ तपाईँको नीति तथा कार्यक्रम माथिबाट आउनु पऱ्यो होइन। जस प्लास्टिक मुक्त गर्ने भन्ने कुरो त हामीले गरेर गरिँदैन हो। त्यसमा मेन पोलिसी चाहिँ तपाईँको सरकारले बनाउनु पऱ्यो, त्यसको इम्प्लिमेन्ट गर्ने हामी हो होइन। अब मान्छेहरू मेयर भने अब तपाईँ त्यो गाडी चढेर हिँड्यो गरेर हिँड्यो भने त्यो होइन। त्यसमा उसको दुःख कति छ त्यो अर्कै कुरा हो होइन। मान्छे हेर्छ अब मेरो भयो मेरो भयो गाडी चढ्नु पऱ्यो, सांसद हिँडेर जाने, सांसद भत्ता व्यवस्था पनि छ नि त। अब यो चाहिँ हामी चाहिँ कर्मचारी भएको छौँ, उहाँहरू चाहिँ रिटायर कर्मचारी भनेको छ क्या, दुईवटा हुन्छ होइन। हजुरहरूको उहाँ चाहिँ पेन्सन खाने भत्ता खाने खालको एउटा हुन्छ नि त्यो कर्मचारी भने हो, त्यो खालको पोलिसी उनीहरूको हुन्छ किन। तर अहिले पनि हाम्रो चाहिँ नेताहरूमा चाहिँ के छ भन्दाखेरि सामान्य सोच गएको छैन। केही चाहिँ अधिकार मेरो मुठीभित्र राख्नुपर्छ, मैले बाँध्नुपर्छ भन्ने खालको सोचेर गर्दाखेरि अलिक काम बिग्रेछ। त्यही पनि अब नेताहरू दिने पनि कहाँ दिने भन्दाखेरि हामीले नि दिने हो। हामी 2वटा नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्दैछौँ। विशेष गरी अहिले सङ्घीय संसदबाट देशको नयाँ आर्थिक वर्षको बजेट लगभग पारित भइसक्यो। प्रतिसभाबाट दुवै हाउसबाट पारित भएर एक हिसाबले अगाडि बढ्ने क्रममा छ र सँगसँगै स्थानीय तहहरूले पनि जुन समय सीमाभित्र बजेट ल्याउनको लागि अहिले अन्तिम तयारीमा हुनुहुन्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामी समक्ष कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरी थापा र शङ्खरापुर नगरपालिकाका मेयर सुमन श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। हजुर, म कागेश्वरी मनोहरा नगरपालिकातिरबाट जान्छु, कृष्णहरी सरबाट। बजेटको विषय त भन्यो, यद्यपि समसामयिक विषयवस्तुहरू पनि जोड्न सक्छौँ होला हामी यो छोटो अवधिमा। के छ सर अहिले जुन बजेट ल्याउने क्रम, कस्तो नीति कार्यक्रमको तयारी होला होइन, के हुँदैछ तपाईँहरूको? पहिले हाम्रो कागेश्वरी नगरपालिकामा भनौँ न, अब हामी 4औं नगरसभा भनौँ न, हामी निर्वाचित भएर आएको 3 वर्ष पुरो 4 वर्ष लाग्यो होइन। हजुर। अब त्यस्तो नगरसभाले पास गरेका नीति तथा कार्यक्रम अहिले हामी इम्प्लिमेन्ट गर्दैछौँ र 4औं नगरपालिकाको पनि तयारी गर्दैछौँ। अब 4औं नगरपालिकाको हाम्रो नीति तथा कार्यक्रम भइसक्यो र हाम्रो अब यो 3 गते कार्यपालिका बैठकले त्यसलाई अनुमोदन पनि गर्छ, जुन बैठक बजेट बनाएको छ। र 7 गते हामीले चाहिँ भनौँ न त्यो चाहिँ हाम्रो चाहिँ नगरसभा चाहिँ प्रस्तुत गर्ने भनेर हामी निर्णय पनि गरिसक्यौँ कार्यपालिकाबाट। अब यो वर्षको बजेट भनेको चाहिँ गत वर्षको चाहिँ बजेट पनि धेरै क्यारी फरवर्ड हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो क्यारी फरवर्ड बजेटसहित बजेटको आकार चाहिँ घट्दैन हाम्रो होइन। गत वर्ष चाहिँ 1 अरब 57 करोड थियो, अहिले पनि त्यति नै हुन्छ होला भन्ने कुरा चाहिँ हामीले आँकडा गरेका छौँ। अब खास चाहिँ राजस्व उठेको छैन, अब राजस्व उठ्नु चाहिँ कम भनौँ न। अहिले यो कोभिड-19 होइन, त्यो 2076 चैत्र 11 गतिदेखि जुन लकडाउन भयो, हाम्रै राजस्व वास्तवमा आन्तरिकमा चाहिँ भनौँ न 5-6 करोड राजस्व हाम्रो उठेको छैन होइन। अब त्यो उठ्ने क्रममा कतिपय कर त उठ्ला होइन, तर जुन चाहिँ 2 करोडको हाराहारीमा प्रत्येक महिना उठ्थ्यो
त्यो 3 महिनाको लकडाउनले अब 6 करोड त्यो उठाएको छैन। हजुर त्यसबाट सङ्घीय सरकारबाट पनि अहिले हामीलाई दिए समानीकरण अनुदान र सशक्त अनुदान चाहिँ घटाएको छैन होइन। अब राजस्वबाट आउने चाहिँ भनौँ न त्यो बजेटहरू कम हुन्छ। एउटा त्यो हुन्छ, एउटा चाहिँ तपाईँको यो मालपोत रेजिस्ट्रेसनबाट आउने पैसा पनि घट्ने हामीले चाहिँ गत सालको भन्दा 3 महिना त यो त भनौँ न अब नेपाल सरकारको सम्पूर्ण कार्य बन्द भइसकेपछि देशै पुरा लकडाउन होइन भइसकेपछि अब अहिलेको बजेटलाई चाहिँ हामीले कार्यान्वयन गर्न अलिकति चाहिँ भनौँ न त्यसलाई अलिक सेन्सिटिभ तरिकाले सोचे पनि छौँ र बजेट पहिलाको भन्दा अलिकति फरक पनि हुन्छ भनौँ न। अब स्वास्थ्य क्षेत्र र कृषि क्षेत्र बजेटको भोलम चाहिँ बराबर जस्तै हुने भयो। भोलम चाहिँ बराबर हुँदैन, त्यो पहिलाको क्यारी फरवर्ड जस्तो 50 करोड जति हाम्रो चाहिँ क्यारी फरवर्डै हुन्छ होइन। अब त्यो हुँदाखेरि चाहिँ मैले त्यही बराबरको हुन्छ जस्तो लाग्छ। ओहो एकदमै। सरको के छ यता शङ्करापुरतिर के हुँदैछ त्यही त होला नि होइन, समय अवधि असार 10 त्यही अहिले सबै ठाउँमा स्थानीय तहमा अब असार 10 गतेसम्म अब नीति तथा कार्यक्रम बजेट पेश गर्नुपर्ने भन्ने अब संविधान नै उल्लेख भएको कारणले गर्दा हामी सबै अब त्यसमै हामी लागेका छौँ। हजुर र अब यो यसपालिको बजेट चाहिँ अलिकति फरक किसिमले नै हामीले बनाउनु पर्ने अब बाध्यता आएको छ, किनभने देशमा अब लकडाउन लागिरहेको छ होइन। अब हाम्रो आन्तरिक स्रोतहरू गरिरहेको छ र पहिले जुन खालको चाहिँ बजेटको चाहिँ हामीको चाहिँ जुन खालको कार्यक्रमहरू बनाउँथ्यौँ अहिले यसपालि यो लकडाउनको कारणले गर्दाखेरि हामीले फरक किसिमको चाहिँ बजेट चाहिँ अब चाहिँ बनाउनुपर्छ भन्ने सोचले अगाडि बढिरहेको नै छौँ। प्राथमिकता केमा हुन्छ बजेटको? प्राथमिकता अहिले जसरी हाम्रो कायेश्वरी मनोहरको मेरो साथीले जसरी भन्नुभयो त्यसै गरी नै स्वास्थ्य र कृषि, किन भन्दाखेरि अलिकति अब हाम्रो ग्रामीण पनि भेग पनि भएको र त्यहाँ अलिकति अब अशिक्षित पनि भएको, एवारनेस पनि अब कमी भएको ठाउँ पनि। अनि अर्को भनेको सायद काठमाडौँमा सबभन्दा बढी चाहिँ जग्गा पनि शङ्करापुर नगर, काठमाडौँभन्दा सबभन्दा बढी चाहिँ जग्गा पनि शङ्करापुर नगरपालिकामै रहेको कारणले गर्दाखेरि हामीले कृषि र यो चाहिँ स्वास्थ्यमै अलिकति चाहिँ हामीले कार्यक्रम बजेटमा फोकस गरेर जानुपर्छ भन्नुपर्छ। एकदमै। अब कागेश्वरी मनोहरा नगरपालिका चाहिँ यो कोरोना भाइरसको जुन लडाइँमा कहाँ छ अहिले? होइन अब यो कोभिड-19 चाहिँ अब अहिले मात्रै होइन हामीले चाहिँ यो 2019 डिसेम्बर भनौँ न मङ्सिर महिनादेखि नै वास्तवमा चाहिँ चाइनामा जुन होइन वुहान प्रान्तमा देखिसकेपछि त्यसको बारेमा कागेश्वरी मनोहरा नगरपालिकाको स्वास्थ्य शाखाले अब प्रचारहरू बनाएर होइन त्योबाट अवेरनेस गर्ने कुरामा यो हाम्रो स्कुलका विद्यार्थी भाइ बहिनीहरू, हाम्रा महिला स्वयंसेविका र होइन आमा समूहहरू र यो व्यापक प्रचार प्रसार चाहिँ हाम्रो शाखाबाट गरियो होइन, स्वास्थ्य शाखाबाट गरियो। अब यो मङ्सिर पुस माघमा हामी गर्दैछौँ, एकैफेरि चाहिँ चैतसम्म हुन चैतमा आइसकेपछि चाहिँ अब नेपालमा एउटा कोरोना देखिसकेपछि अब नेपाल सरकारले एसी पनि त्यसलाई पोस्टपोन गरेर जुन लकडाउन गरियो होइन, अब त्यो राम्रै थियो होला। अब किन लकडाउनले गर्दा अहिलेसम्म हामी चाहिँ भनौँ न यसको औषधि नै त्यही हो भनिसकेपछि लकडाउनको कारणले गर्दा अब 11 गते बन्द भइसकेपछि अब लकडाउन पुरै हुने भयो चाहिँ हामीले के एक्सर्साइज गऱ्यौँ भने पहिलो लकडाउन हामीले त्यसमा चाहिँ 12 गते नै हामीले एउटा चाहिँ जुम मिटिङ गऱ्यौँ होइन, भिडियो कन्फरेन्सबाट मिटिङ गरेर एउटा कोष गठन गरौँ, किनभने अब यो दैनिक ज्यालादारी मजदुर गरेर खाने मान्छेको लागि राहतको लागि चाहिँ एउटा केही गरौँ भनेर हामीले पनि भन्यौँ होइन। यो पछि हुन त सबै स्थानीय तहले गर्नुभयो होइन। त्यसमा हामीले 50 लाख रुपियाँ चाहिँ पैसा चाहिँ कोरोना कोष भनेर छुट्यायौँ। त्यो कोरोना कोषमा पनि यो सेन्ट्रलाइज नगरिकन प्रत्येक वडामा दिने, प्रत्येक वडामा पनि जनघनत्वको आधारले दिएको थियो। हामीले 50 लाख रुपियाँ चाहिँ कसरी भने अब जुन वडाको जनसङ्ख्या अब एउटा वडाले 1,45,000 पायो भने एउटा वडाले 13,95,000 पायो, 5,06,00,000 हुन त्यो जनघनत्वको आधारले कागेश्वरी मनोहरा नगरपालिकाको चाहिँ यो 2075 चैत्र मसान्तमा हामीले चाहिँ एउटा नयाँ सेन्सस गरेका छौँ। जस्तो हाम्रो 68 सालको जनसङ्ख्या अनुसार हाम्रो 62,000 जनसङ्ख्या हो, तर चैत्र मसान्त 2075 अनुसार चाहिँ हाम्रो 1,02,000 छ होइन। त्यसमा चाहिँ 51,000 पुरुष र 49,000 महिला, त्यसमा घट्या पनि छ 49,000 चान्चुन र 51,000 चान्चुन हुनु न। अनि त्यो हिसाबले त्यो रेसियोले हामीले बाँड्यौँ होइन। अनि यसमा चाहिँ के गरेको थियौँ भने हामीले नगरपालिकाले दिएको राहत जुन कोष भनौँ कोरोना कोषै भनेर वडाक्षी कोषमा गर्दै त्यसमा वडाक्षी जिम्मेवार अनि वडाक्षी र वडा सचिवहरू हुनुभयो होइन। अनि त्यो वडामा भनौँ त्यहाँका सङ्घ संस्थाहरू भनौँ न होइन र दाताहरूले पनि सहयोग गर्न सक्ने भनेर भनेको थियो। अब त्यो चाहिँ पैसा हाम्रो एकदम राम्रो थियो। 50 लाख हाम्रो त्यो खर्च हुँदाखेरि झन्डै तपाईँको 97 लाख रुपियाँ बाँड्दाखेरि 50 लाख जति चाहिँ तपाईँको अब विभिन्न सहकारी संस्था, विद्यालय भनौँ न होइन र दाताहरूले होइन नगरवासीहरूकोबाट चाहिँ झन्डै 50 लाख रुपियाँ त्यसमा पनि पैसा उठ्यो होइन। अनि हामीले चैतको 21 गतिदेखि जुन चाहिँ राहत कुपन हामीले त्यो भनौँ न त्यो अरूको जो नेपाल सरकारले तोकेको जस्तो प्याकेज बाँडेनौँ, त्यसलाई चाहिँ हामीले कुपनको हिसाबले बनायौँ।
नगरपालिका कतिपयमा के देखिन्छ भने पिसिआरको लागि नाम पठाइदिने, तर स्वास्थ्य संस्थामा गइसकेपछि चाहिँ त्यो 10 जना 20 जनाको कोटा छुट्याइदिने, हप्ता 10 दिनपछि अर्को पालो भन्ने, त्यो गर्दाखेरि त अर्को वर्षसम्म पनि पालो नआउने खालको स्थिति पनि देखियो। त्यो होइन, त्यो तपाईँको यस्तो हो। अब अहिले हामीले यो कोभिड-19मा जुन छ नि कोरोना मुक्त चाहिँ तपाईँ पिसिआर गर्दैमा र आरटिटी गर्दैमा मुक्त होइन होइन, आजसम्म गर्यो आजसम्मको लागि हो होइन। अहिले तपाईँको राज्यले पनि टोटल जनसङ्ख्याको होइन, सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ नि त, टोटल जनसङ्ख्याको 2% गर्ने भनेको छ होइन। अहिले म कायसेर मरा नगरपालिका 1.5% हाम्रो भइसक्यो। 1493 हामीले गरेको भने 1.5% भइसक्यो होइन। त्यसरी गर्नुपर्छ भन्ने छैन भाषामा। अहिले बाहिरबाट आउनेको सिम्टम देखियो भने गर्ने हो। यदि कुनैमा पोजिटिभ देख्यो भने त्यो हामीले गरेर सङ्घीय सरकारले आएर पनि गरिदिन्छ। म जस्तो तपाईँलाई उदाहरण लागि हाम्रो सन सिटीमा हामीले 36 जनामा गऱ्यौँ। 36 जना गरेर 3 जना पोजिटिभ देख्यो होइन। भोलिपल्ट त्यसको चाहिँ 3 जनामा पोजिटिभ देखिसकेपछि हामीले टेकु रेफर गऱ्यौँ। 102 लाई फोन गरेर तुरुन्त आउँछ। तुरुन्त राज्यले पनि गरेको छ। अनि त्यहाँ 3 जना एउटै परिवारको पनि 2 जनामा चाहिँ पिसिआर पोजिटिभ आयो। 1 जनामा आएन होइन, मिसेसमा आएन, आमा छोरामा आयो। अनि भोलिपल्ट चाहिँ तपाईँको त्यो कन्ट्याक्ट ट्रेसिङ गर्ने काम उहाँहरूबाटै भएर 298 जना चाहिँ आरडिटी टेस्ट हामीले गऱ्यौँ। 298 गरेर पनि एउटा पनि आएन नि त होइन। अब यो चाहिँ तपाईँको हुनु अहिले त नेपालमा भर्खर त सुरुवात भएको यो चाहिँ हाम्रो टेस्ट गर्ने कुरा त होइन। अब मान्छेले चाहिँ यसलाई चाहिँ तपाईँको अहिले पनि हामी गर्न सक्छौँ। तपाईँको अहिले पनि आरडिटी भन्दा पिसिआर सस्तो हो। अहिले आरडिटी किट तपाईँको 700-800 पर्छ भने पिसिआर त्यो भिटिएम हुन्छ होइन, त्यो तपाईँको 400 मा पाउँछ उस भ्याट होइन। अब त्यो गरेर चाहिँ टेकुमा चाहिँ तपाईँको कति पेन्डिङ 30,000 पेन्डिङ भनेको छ नि त होइन। अब हाम्रो 21-22 वटा ल्याब छ। त्यो 21-22 वटा ल्याबमा पनि अब सबैभन्दा भरपर्दो टेकु नै हुन्छ। अब बाहिरबाट पोजिटिभ देखाएको मेसिनको पनि यहाँ ल्याएर फाइनल गरिन्छ। तर हामीले त्यो नेपाल सरकारले किन लोड दिने भन्ने कुरामा हो होइन। अब अहिले हामीले पिसिआर मेसिन पनि किन्ने भनेर अस्ति किन्ने प्रक्रिया अगाडि बढाउनु। अब यो अलिक छिटो हुन्छ त पिसिआर जुन पेन्डिङमा छन् नामहरू कतिपय त्यो छन्। त्यो त टेकुले गर्छ, अहिले तपाईँ ब्रेस्टले गर्छ, पाटना हस्पिटलले गर्छ होइन, टिचिङले गर्छ, सबैले गर्छ नि। अहिले हामीले पनि सेन्ट्रल ल्याबमै पठाउँछौँ। सेन्ट्रल ल्याबमा पनि हुन्छ, टेकुमा पनि छ, 2 पार्ट छ क्या। अब आज पनि हामीले 2 ठाउँमा पिसिआर गरेका छौँ। अब आज पनि नेगेटिभ आउने हो भने होइन, अब अस्तिको गरेको रिपोर्ट आएको छ 30 गते गरेर रिपोर्ट आज कति गति हो तपाईँको 1 गते हो नि त। 1 दिन 32 3 दिन भयो नि, असब कसैको रिपोर्ट आएको छैन। अनि हामीले चाहिँ अहिलेसम्म तपाईँको स्वास्थ्यमा काम गर्ने कर्मचारी, तपाईँको के अरे सरसफाइमा गर्ने कर्मचारी होइन, अब हाम्रो नेपाल प्रहरी भनौँ न, अब नगर प्रहरी होइन, अब त्यहाँ आर्मी पनि होइन, यो चाहिँ जुन चाहिँ जो फ्रन्टलाइनमा थियो उहाँहरूको गऱ्यौँ। गर्दाखेरि अहिले झन् हामीले 966 तपाईँको चाहिँ आरडिटी गऱ्यौँ, 413 चाहिँ पिसिआर गऱ्यौँ होइन। 14 त भयो नि त। अब आज पनि हामीले 2 ठाउँमा गर्न आएका छौँ। तर मैले भन्न खोजेँ अब यो पिसिआर पनि नेगेटिभ आउनु भने हामी फेरि त्यसलाई रोक्छौँ। जोस् गर्दै हुनुहुन्छ त्यो रिपोर्ट दिने कुरो भनेको त टेकुदेखि उता टेकुको कुरा हो। सरलाई एकछिन रोकेँ मैले मेरो साथलाई। अब यही विषयमा शङ्करापुर नगरपालिका कहाँ छ मेरो साथ, किनभने तपाईँहरूको त सीमा नाका पनि छ क्यारे होइन, सीमा नाका पनि जोडिन्छ। सँगसँगै कस्तो तयारी अलिक ग्रामीण भेग पनि पर्यो तपाईँहरूको कतिपय स्थितिमा, त्यति धेरै जनसङ्ख्या सङ्क्रमणको लागि भन्दा नि एक हिसाबले प्राकृतिक भौगोलिक हिसाबले पनि सोसल डिस्टेन्स मेन्टेन हुन्छ होला सायद त्यहाँ होइन। तयारी कहाँ छ, के गर्दै हुनुहुन्छ तपाईँहरू कोरोनाको विषय? तयारीको सवालमा त जसरी अन्य नगरपालिकाले चाहिँ आफ्नो चाहिँ नगरवासीहरूलाई सुरक्षित राख्नुको लागि चाहिँ जुनसुकै चाहिँ कार्यक्रमहरू अगाडि बढाए, हजुर, त्यसमा कमी नहुने गरी सबै नगरपालिकाहरूले कामहरू अगाडि बढाएका छौँ। त्यसमा हामीले पनि कमी हुने चाहिँ दिएका छैनौँ। हजुर, सबै काम त्यहाँ एवारनेस देखाउनुदेखि लिएर डिस्ट्रिक्ट छर्ने कुरादेखि लिएर त्यहाँ राहतका प्याकेज पनि हामीले राम्रै खालको दियौँ। र सवाल रह्यो शङ्करापुर नगरपालिका एउटा सीमा चाहिँ अब एउटा काभ्रे जाने बाटो, काठटिकीमा काभ्रे जाने बाटो पर्छ, अर्को मेलम्ची चौतारा जाने बाटो पर्छ, अर्को यता आएर चाहिँ जर्सिम पौवा चौकी भन्ज्याङ उता चाहिँ काउरेडोबा जाने बाटो पर्छ। मेन चाहिँ नाका भनेको हाम्रो छ। अनि अर्को नाका भनेको काठमाडौँबाट छिर्ने भनेको अब चाहिँ कायसे छिर्ने मिलेकै हामी शङ्करापुर नगरपालिका छिर्ने 4-5 नाकाहरू हामीसँग रहेका छौँ। त्यस्तो नाकाहरूमा हामी सबै स्वास्थ्य कर्मीहरू र सुरक्षाकर्मी परिचालन गरेर हामीले हेल्थ डेस्क राख्यौँ र प्रत्येक मान्छेहरू कहाँबाट आएका, कहाँ जान लागेको, उनीहरूको चाहिँ नेम लिस्टदेखि लिएर उनीहरूको चाहिँ अब मोबाइलदेखि लिएर सबै काम गरेदेखि पनि त्यति अझ पनि गऱ्यौँ भने त्यति बेला सुरुको टाइममा हिँडेर गएका मान्छेलाई हामीले चाउचाउ र पानीमा लखटान भएर हिँडेर गइरहेछन्, केही खान पाएको छैन। त्यस्ता मान्छेलाई हामीले चाउचाउ र पानी पनि बाँडेर तपाईँहरू त्यो खानुहोस् पनि, तपाईँहरू आरामसाथ जानुहोस् भनेर त्यो आधारमा
चाहिँ गयौँ। त्यसले गर्दाखेरि हामीले सबै कुराहरू उनीहरूको चाहिँ अब यो चाहिँ थर्मल गनले ज्वरो नाप्नेदेखि लिएर सबै अब चाहिँ सेनिटाइजर चाहिँ साबुन पानी सबै काम गरेर अहिलेसम्म शङ्करपुर नगरपालिका जो ग्रिन जोन भन्नु ठिक छ। त्यसमा रहेको छ। अब म यो विषयमा मैले कोरोनाको प्रसङ्ग बजेट सँगसँगै लगातार कोरोना किन जोड्यो होला भन्नुहुन्छ होला। भन्नको अर्थ जसरी विश्व अहिले निर्मूल पार्ने, यो कोरोना निर्मूल पार्ने पूर्ण औषधि खोप कुनै पत्ता पनि लागेको छैन, यसको सङ्क्रमण जसरी चिनमा निर्मूल भयो भनिन्थ्यो, पछिल्लो समय फेरि बढ्न थाल्यो भन्ने आएको छ, अनिश्चित छ भविष्य। त्यो हिसाबमा बजेट स्वास्थ्य फोकस पनि कृषि पनि भन्नुभयो हजुरहरूले होइन। स्वास्थ्य भनेको मतलब अब के प्रभावकारी रूपमा पिसिआर टेस्ट हुने अथवा कोरोना सङ्क्रमण बढ्यो भनेदेखि चाहिँ त्यहाँका जनताहरू नगरवासीहरूले पूर्ण रूपमा ढुक्क भए हुन्छ, हामीसँग अभिभावक छ, नगरपालिका छ भनेर पूर्ण हुने विश्वस्त आधार बन्छ त्यसो भए अबको बजेटले? होइन, कोरोना तपाईँको कुन टाइपमा हुन्छ अहिले बजेटमा तपाईँ स्वास्थ्यको बजेट काटिएको छैन, सबै यथावत हो। गत सालको बजेटमा अहिले पनि सङ्घीय सरकारले एउटा कोरोना भनेर थपेको छ होइन, केही बजेट हामीलाई पनि थपेको छ। त्यस कारण कोरोना कन्ट्रोल कसरी गर्ने भन्ने कुरा हो नि। जस्तो हामी अब 9वटा होइन उहाँहरूका नि छ होइन, हस्पिटलहरू छ, 9वटा स्वास्थ्य केन्द्रलाई हामीले रिएक्टिभली चलाएको छौँ नि त होइन। शनिबार पनि चलाएको छौँ, लकडाउनमा पनि चलाएका छौँ भनेपछि अब त्यसको लागि केही बजेट चाहियो भन्ने कुरा होइन। अब अहिले मैले तपाईँ पिसिआरको मिसिनको कुरा गरेँ, अस्ति एउटा चाहिँ अब नेपाल सरकारले स्वीकृति दिने हो नि तपाईँको 7.5 लाख रुपियाँमा पिसिआर मिसिनै आउने होइन। त्यो पिसिआर मिसिन चाहिँ तपाईँको स्क्रिन गर्ने क्या होइन। त्यो तपाईँले स्वाब टेस्ट गरेर तपाईँलाई त्यो भिटिएम पनि चाहिएन, ती टेस्ट गरिसक्यो, त्यो टेस्ट गरिसकेपछि त्यहाँ पोजिटिभ देख्यो भने मात्रै टेकु लानु पऱ्यो, न त त्यो अहिले जुन आरडी जस्तो फास्ट हुनु पनि आएको छ भन्ने कुरा मलाई टेकुकै ल्याबको मान्छेले भन्नुभएको छ होइन। त्यो आयो भने कुनै पनि नगरपालिकाले किन्न चाहिँ गाह्रो छैन, सजिलो छ होइन। अब अहिले मान्छेहरू किन आरडिटी बन्द गरेर भने चाहिँ आरडिटी भनेको स्क्रिनिङ हो तपाईँको होइन। अब हामीले गरेको चाहिँ आरडिटीको चाहिँ सजिलो तरिका भयो। अब तुरुन्तै पोजिटिभ दिन त्यसलाई क्वारेन्टाइन राख्नु पऱ्यो, त्यो व्यवस्थासहित गर्न सकिन्छ होइन। अनि पिसिआर चाहिँ तपाईँको अलिकति टाइम लाग्यो भनौँ न। उनीहरूलाई पिसिआर 100जना 200जना जति गर्नु भयो, तर मान्छे चाहिँ भनेर 100 200 150देखि सकिँदैन क्या त्यो गर्दाखेरि होइन। त्यो खालको लटले गर्दाखेरि तपाईँ अहिले हामीले भनेको छौँ 5 वटाबाट 20जना आउनु भनेको छौँ, बिचमा चाहिँ सहयोग हो नि त। अब एक हप्तामा गर्ने भनेर त हामीले गरेका छौँ, हप्ताको 200 होइन। अब आरडिटी चाहिँ धेरै फेलर भयो भन्ने कुरा छ। अब हुन त म चाहिँ नगरपालिकामा के हुन्छ भने अहिलेसम्म हाम्रो नगरपालिकामा तपाईँले नि सबभन्दा फर्स्ट बागमती प्रदेशमा कोरोना देख्यो कायसरीमाना नगरपालिका, त्यो पनि आरडिटीबाट देख्यो, पिसिआर पनि देख्यो। तर नगरपालिकामा बसोबास गर्ने एकजनामा पनि देखेको छैन भनेको त। त्यो 3जनामा देख्यो पनि युकेबाट आएको, फ्लाइटमा आएको होइन। अस्ति पनि हाम्रो चाहिँ तपाईँको युएईबाट आएको होइन। अब नेपाल सरकारले जुन होल्डिङमा राखेको थियो होइन, त्यहाँबाट हामीलाई पठाएको थियो, हामी 4जना पठाएको थियो। 4जनामा एकजना चाहिँ सिन्धुपाल्चोकमा मेरो घर छ, म उता जान्छु भन्नुभयो, त्यहाँ काँडाबारीमा डेढासम्म बस्यो भने उता जानुभयो। 3जना हामीले बुझेर ल्याइसकेपछि एकजनामा फेरि पोजिटिभ देख्यो होइन। भनेपछि अहिलेसम्म पिसिआर पोजिटिभ 3जनामा देखिएको छ भनेपछि त्यो मान्छे पनि बाहिरबाट आएको, यहाँ बस्ने नगरवासीहरूमा अथवा अहिलेसम्म चाहिँ पाएको छैन होइन। भनेपछि अहिले जुन सङ्क्रमण हजुरहरूको जुन भनौँ न सनसिटी नै त्यत्रो भयो, सुरुवात नै झड्का नेपाललाई झड्काइदिने सनसिटी पनि भयो एउटा। अब चाहिँ कागेश्वरी मनोरम नगरपालिका त्यसो भए ग्रिन जोनतर्फ उन्मुख हो? ग्रिन जोन त्यो त उन्मुख हो। अब चाहिँ तपाईँको जुन अब छिमेकी राष्ट्र भारतमा त तीव्र गतिमा बढ्दै गएको छ, हामीका पनि बढ्दै गएको छ होइन। अहिले नै 5000 चान्चु त पुगिसक्यो होइन। अब 5000 चान्चु चाहिँ सङ्क्रमित देखिसकेपछि झन् अब आज 6000 पुग्ला भन्नु न होइन। त्यस कारण अब हाम्रो खुल्ला नाका होइन। अब आफ्नो व्यापार व्यवसाय गर्ने, कोही एम्बुलेन्समा आउने, कोही राति आउने। अहिले प्रत्येक एउटा चाहिँ के सजिलो छ नगरपालिकालाई भने कुनै नयाँ मान्छे आयो भने जानकारी दिने होइन। त्यो मान्छेलाई त्यहाँ क्वारेन्टाइन राख्नुहुन्छ कि अथवा हामीले हस्पिटलमा राख्नुपर्छ कि होइन, 14 दिन राख्ने। अब हामीले हस्पिटलमा कति राख्ने त? अब अहिले हामीले भनेको छौँ हाम्रो नगरवासीका आफन्ता स्वदेश तथा विदेशमा जानुभएको भए होइन, फर्कने अथवा नफर्कने होइन, कतिको त अब फर्कँदैन नि, कतिको फर्कने त्यसको डिटेल हामीलाई भर्नु भनेर प्रत्येक वडामा गरेका छौँ। अब वडामा पनि 97जना आएको छन्। कतिपय व्यक्ति गरेर ल मेरो त आयो, मेरो घरमा क्वारेन्टाइन अब राख्नुपर्छ भने अभिभावकहरू माग्ने पनि छ होइन। अब सबैभन्दा त पहिला हाम्रो स्वास्थ्य मन्त्रीजीले त भन्नु होम क्वारेन्टाइन चाहिँ सबभन्दा राम्रो भनेको थियो नि, सबैभन्दा राम्रो त्यो। अहिले पनि अब आउनेलाई हामी भनौँ न, अब त्यो समाजमा चाहिँ वरिपरि दिनु अथवा चाहिँ तपाईँ डेढा लिएर बसेर चाहिँ घरबेटी दिनु, त्यस्ता मान्छेलाई चाहिँ हामीले ल्याएर क्वारेन्टाइनमा राख्ने, उहाँलाई 14 दिन राख्ने होइन। अहिलेसम्म हामीले फ्रीमै खानासाना खुवाएर कसैलाई पैसा ल्याए पनि छैन होइन। अब किटको कुरा त तपाईँको अहिलेसम्म नेपाल सरकारले चाहिँ दिएको छ। अहिले हामीले चाहिँ तपाईँको भिडियोमा 1000 हामीले किन्यौँ होइन, त्यो किन्न पनि पाउनु थाल्यो। अब आरडिटीले त्यो किन्न पाइसकेपछि अब अहिले मैले भने भिडिएमको कुरा चाहिँ
पिसिआर त्यहाँ टेस्ट गर्न चाहिँ टाइम लाग्ने मात्रै हो होइन। नत्र अब त्यो चाहिँ भनौँ न मान्छेहरू चाहिँ आउने र लुकेर बस्ने चाहिँ प्रवृत्ति भनौँ न। अब किनभने शङ्खरापुर जस्तो त्यति चिने हामीको त वडा नम्बर 9 भनेपछि पुरै सहरीकरण। हजुर। अब जनसङ्ख्याको टोटल 1 लाख जनसङ्ख्याको 30% ती छ, 28,000 जनसङ्ख्या ती छ भनेपछि अब त्यस्तो ठाउँमा चाहिँ जस्तो सनसिटीमै म आफै नै आएको त्यो होला। तपाईँको सनसिटीमा एउटा पनि बाहिर आएको छैन भने उहाँले नाम दिएको पानीलाई। नत्र हाम्रो चाहिँ तपाईँको फोरम जुन चाहिँ हाम्रो चाहिँ 18 नगरपालिका फोरमले चाहिँ त्यो पिसिआर चाहिँ स्वाप सङ्कलन गर्ने जुन एउटा मिटिङमा बोलाएको थियो, त्यो मिटिङमा जाने बेला मैले सनसिटी तपाईँहरूको के छ भनेपछि हाम्रो 5 जना छन् हामीले क्वारेन्टाइनमा राखेको छ भनेपछि चाहिँ उहाँहरूको पनि नाम गर्यो नि त। पछि उहाँलाई चाहिँ आरडी केस गरेर आयो होइन। अब हामीले त तपाईँको यो WHO ले अथवा नेपाल सरकारले भन्छ 14 दिन चाहिँ क्वारेन्टाइन बसेर मान्छे गर्नु पर्यो भन्थ्यो नि त। कायेश्वरीमा बसेर मान्छे 28 दिनमा हो नि त। ऊ चैत्र 5 गते आएको, वैशाख 1 गते गर्दाखेरि देख्यो नि त होइन। त्यस कारण यो अब सबैले अनुमान मात्रै गरेका छन् होइन, त्यो लक्षण पनि देखिएको छैन होइन। अब राज्यले तपाईँले अघि लकडाउनको कुरा एउटा चाहिँ टाइममै गरे हो होइन, अथवा बिचमा खोलिदिएर फेरि त्यस्तो सङ्क्रमण फेरि खोलाए पनि हुन्थ्यो होइन। त्यो सबै कुरा त हुँदैन। अब हामीका चाहिँ अब भनौँ न त्यो अब कोरोना चाहिँ हाई कमान्ड कमिटी पनि छ होइन, त्यसले निर्णय गरी त्यहाँ सरकारले गरिन्छ। अब त्यसमा स्वास्थ्यको प्राविधिकहरू कुरा छ। अहिले पनि स्वास्थ्यले चाहिँ अझै पनि खोल्न हुन भनिरहेको छ नि त होइन। औषधि त्यही नै हो। अब हामी कहाँ चाहिँ अहिले के छ भने लकडाउन चाहिँ खोले होइन कि आन्दोलन खुल्यो भनौँ न। आन्दोलन चाहिँ हबी आन्दोलन भएको थियो, आन्दोलन खुल्यो भनेर मान्छे मास्क लगाउनु छोडेर आफ्नो व्यापार व्यवसाय लगाएको छन्। ठिक छ। हजुरलाई यहाँ एकछिनको के हजुरको नगरपालिकामा के छ मेरो साहब? अब कृषिको जुन फोकसको कुरा गर्नुभयो, तपाईँको क्षेत्रमा अलिक ग्रामीण क्षेत्र पनि बढी छ, के छ कार्यक्रमहरू जस्तो हुन्छ नि? कृषिलाई कसरी फोकस गर्नुहुन्छ? कृषिमा चाहिँ अब केमा जोड दिनु? कृषिमा त अब गत सालदेखि नै हामीले एउटा वडा एउटा पक्कै क्षेत्र भनेर कार्यक्रम अगाडि बढाएका छौँ। यसपालि चाहिँ हामीले अब त्यहाँ शङ्खरापुर नगरपालिकामा केही अब बाँझो जग्गा पनि रहेका छौँ, केही सार्वजनिक जग्गा पनि रहेका छन्। त्यसलाई चाहिँ अब करार खेतीको रूपमा चाहिँ जाने, अर्को एउटा चक्ला बन्नीमा पनि जाने। त्यसको लागि अब नगरपालिकाले अब उनीहरूको आवश्यकता अनुसारले चाहिँ उनीहरूलाई सिप पनि सिकाउने र विभिन्न अहिले आधुनिक र व्यावसायिक चाहिँ खेती प्रणालीमा जानुपर्छ भन्ने आधारमा उनीहरूलाई चाहिँ आवश्यक चाहिँ अब त्यहाँ अब बिउ बिजन भए होइन, मलखाट भए होइन, उनीहरूलाई चाहिँ अब टेक्निकल सपोर्ट भए त्यस्ता काम चाहिँ दिएर जानुपर्छ भन्ने आधारमा शङ्खरापुर नगरपालिका अगाडि बढिरहेछ। त्यो आधारमा अहिले हामीले अब यो सालै लगभग 10,000 चाहिँ क्विन्टल जति हामीले धानको बिउ नै वितरण गऱ्यौँ होइन। अहिले हामी चाहिँ अलिकति नगदे बालीको रूपमा चाहिँ यो गोलभेडाको बिउ पनि हामीले वितरण गरेर अगाडि बढाएको छौँ। र अहिले सबैले जो कृषिमै जान सकियो र लान सकियो भने हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा स्वरोजगार आफै हुने अवस्था देखेका कारणले गर्दाखेरि त्यसमा चाहिँ अहिले हामीले सामूहिक खेतीमै चाहिँ जोड दिएर त्यही अनुसारले समूह प्रणालीमै जानुपर्छ भन्ने आधारमा अगाडि बढाइरहेका छौँ। र बर्खे टाइममा हुन त अघि पछि पनि धुलो खाइहाल्छन् जनताले, बर्खे टाइममा बढी पाउसे गर्नुपर्ने भनौँ अथवा सडकमै होइन लडीबुडी गर्नुपर्ने स्थिति चाहिँ विशेष गरी यहाँहरूको दुवैको नगरपालिका क्षेत्रमा पनि कतिपय सडकहरूमा देखिन्छ। सँगसँगै अहिले पनि के देख्छौँ भने हरेक वर्षको जस्तो आर्थिक वर्ष सकिने लाग्दाखेरि कतै यसो कालो पोते जस्तो भनौँ अथवा त्यो पिच गरे जस्तो देख्छौँ। किन यस्तो भइरहेको छ? अहिले के छ तपाईँहरूको विशेष गरी अबको सडक विकासको आयोजनाको विषयमा पनि त बजेट होला सडकको स्तर उन्नतिको लागि? मेरो साहब के छ शङ्खरापुरको? अहिले सडक स्तरीय पनि छ, अन्य प्रकारका खानेपानी छ, सिँचाइ छ होइन, लगायत त्यहाँ अब पर्यटन विकास सबै काम अगाडि बढेका छौँ होइन। हजुर। अब हामीले निर्वाचित भएर आइसकेपछि एउटा टाइसिट पनि हामी बनाएको छौँ, टाइमको फ्रेम पनि वर्क पनि बनाएका छौँ। यो पटक चाहिँ हामीले यो चाहिँ पुस र माघसम्म चाहिँ त्यो सम्झौता गरिसक्नु पनि ठेक्का पनि त्यही बेला चाहिँ आह्वान गर्ने र यो चाहिँ जेठ मसान्तसम्म सक्नुपर्ने र असार महिनामा चाहिँ त्यहाँको चाहिँ अब चाहिँ हिसाब मिलान गर्ने काममा चाहिँ प्रशासनिक काममा जानुपर्छ भन्ने सोच बनाएको। तर दुर्भाग्य देशमा कोरोना कारणले गर्दाखेरि अहिले फेरि चाहिँ अब असारमै चाहिँ अब कार्यक्रमहरू ढकिलिनु गर्नुपर्ने बाध्यता चाहिँ आयो। त्यसले गर्दाखेरि जुन खालको चाहिँ हामीले क्वालिटीका चाहिँ हामीले चाहिँ विकास निर्माण खोजेका थियौँ त्यसमा यो लकडाउनको कारणले भनौँ न कोरोना कामदार पनि कम भयो होला, बजेट फ्रिज हुने स्थिति के कस्तो छ? हामी कहाँ बजेट फ्रिज हुने अवस्था दिएका छैनौँ र केही अब सङ्घीय बजेट र यो प्रदेश
बाट विनियोजित बजेटहरू फ्रिज होला कि भन्ने कुरा थियो। त्यसमा चाहिँ हामीले अलिकति चाहिँ अब ताकेता गर्ने कामहरू हामीले लागेका छौँ र प्रदेश र सङ्घका बजेट सबै यो वर्ष चाहिँ आर्थिक वर्षभित्र सम्पन्न गर्ने छ र हाम्रो नगरपालिकाबाट चाहिँ हामीले जुन जति पनि प्रस्ताव गरेका बजेटहरू छन् तिनीहरू यो वर्ष सम्पन्न भए पनि हामीले अर्को वर्ष पनि लान सक्छौँ। त्यो काममा चाहिँ हामीले नगरपालिकाभित्रका चाहिँ बजेटलाई हामीले त्यति ताकेर गरेनौँ। बरु समयमा प्रशस्त गरौँ होइन, अलिकति क्वालिटी काम गरौँ भनेर हामीले नगरपालिका बजेटलाई अलिकति चाहिँ हामीले बसेका छौँ र बाहिरी बजेट चाहिँ हामीले अलिकति ताकेत लगाएर कामहरू अगाडि बढाएर। हजुर, अब कागेश्वरी मनोहरा नगरपालिकाभित्रकै कतिपय अब यो हाइवे पनि सायद पर्छ कतिपय भाग र जोरपाटी बौद्धको यो सडक त बहुचर्चित छ होइन, नेपालभित्रै पनि हुन त अहिले पिच पनि भएको छ, कतिपय ठाउँमा चाहिँ अझै खाल्डाखुल्टीको अवस्था विगतको सम्झना आइरहन्छ। के छ मेरो साहब अहिलेको स्थितिमा यो कोरोना भाइरसको क्रममा विकासका आयोजना के कति मात्रामा गतिरोध भइरहेको छ र सँगसँगै नयाँ योजना के हुँदैछ? तपाईँले कुरा गरेर चाहिँ यो चाबेल साँखु सडक होइन, यो काठमाडौँ महानगरदेखि लिएर गोकर्णेश्वर नगरपालिका शङ्करापुर र कागेश्वरीमा पर्छ। यो जम्मा तपाईँको 12 किलोमिटर सडक हो, 12.5 किलोमिटर सडक हो। 4वटा चाहिँ भनौँ न निर्माण व्यवसायले पारेको ठेक्का। अब यो चाहिँ बाटो विस्तारमा चाहिँ टाइम लाग्छ क्या। बाटो विस्तार बनाउनुमा एउटा त तपाईँको पुल सार्नुपर्ने, ढल बनाउनु पऱ्यो होइन, त्यो विकास बनाउनुमा अब A1 बाटोभन्दा टाइम लाग्छ, त्यो टाइम लाग्ने स्वाभाविक हो। तर यहाँ चाहिँ के भयो भने तपाईँ मुद्दा हाल्ने होइन, जग्गाको अधिकार एउटा चाहिँ तपाईँको व्यक्तिको जग्गा सार्वजनिक हितमा प्रयोग हुन्छ भने त्यसमा चाहिँ मुआवजा दिनुपर्छ भनेर राज्यले निर्णय गरेको छ होइन। त्यहाँ भोलि गएर हामी घर भत्काएर भनौँ त्यहाँ बाटो बनाउनु पनि सक्दैनौँ। एउटा तपाईँ हामी आफै पनि मुद्दा खेपिरहेका छौँ, कागेश्वरी नगरपालिकाले यो बाटो विस्तार गर्ने क्रममा हामीले पनि मुद्दा खेपिरहेका छौँ। अब केही भाग छ हाम्रो पनि होइन, हुन त सङ्घ दिनु परिरहेको छ। अब यसलाई जे जस्तो अवस्थामा छ गर भनेर भनेको छ। अब काहीँ चाहिँ 22 मिटर बाटो, काहीँ चाहिँ 18 मिटर बाटो हामीले भन्दैनौँ ठेदारलाई होइन। त जसरी गर्नुहुन्छ गर्नु भनेको एउटा बाटो यो भयो। यो चाहिँ तपाईँको सडक विस्तारको कुरा हो। अर्को कुरा त भने बर्खामा हो, बर्खामा काम जस्तोको कुनै पनि बाटो अहिले मान्छेको के जान्छ चाहिँ बाटो पनि हिलो नभए तुरुन्त बढ्छ। बाटो तपाईँको खनी र ढल हालिसकेपछि त्यो वर्षमा पुरै हिलो हुन्छ। मलाई आज पनि 1-2वटा फेसबुकमा ट्याग गरेको छ होइन। अब बाटो पनि बनाइदिन्छ, टेन्डर पनि लगाइदिन्छ, ठेक्का पनि गर्छ, हिलो भयो। हिलो त हुन्छ नि, हिलो नभए कसरी धान रोप्ने, कसरी खेती गर्ने, कसरी पानी पर्नु पर्दैन भने बाटो भन्दाखेरि दुःख पाइन्छ। तपाईँ कुनै पनि घर बनाउनुहुन्छ भने डेढा बनाउनु पर्छ। के जनताको के हुँदो रहेछ भने सम्झना हुन त वास्तविक ठाउँमा नेतृत्वदायी भूमिकामा गइसकेपछि यस्तो पो रहेछ भन्ने होला। जसरी विगतमा हजुरहरूले पनि त बर्खे विकास भनेर बर्खे विकास अब यो हामीले दिगो विकासको लक्ष्य ल्याएको छौँ। अहिले मेरो चाहिँ अरबौँ रुपियाँको चाहिँ प्रोजेक्ट तपाईँको कर्मागतमा छ होइन। हामीले जुन ठेक्का लगाएका छौँ त्यो ठेक्काको चाहिँ एउटा कस्तो हुन्छ नि, हाम्रो साउनदेखि नयाँ बजेट सुरु हुन्छ होइन। साउन भदौमा हाम्रो दरै टाउन पर्छ, नेपालको उसमा डकुमेन्ट एक्ट हुनु होइन। अब साउन भदौमा दरै आइसकेपछि तपाईँको बजेट बनिसक्यो, बजेट पास गरेर हामीले चाहिँ अब साउन र भदौ असोज कार्तिक तपाईँ के भयो दसैँ तिहार भन्नुभयो, चाडमा जान्छ हो। अनि मङ्सिर र पुस केमा जान्छ, जाडोमा जान्छ हो, अथवा खेती गर्ने बेला जान्छ हो। अब तपाईँको कामगरी माघ फागुन चैत वैशाख जेठ अब सानै पानी पर्छ, 5 महिना हो नि त। अहिले बर्खामा काम गर्ने भन्ने कुरा यो पटकको कोरोनाको कारणले त चैत 11 गते भने त हाम्रो मध्य चैत वैशाख जेठ होइन। जेठ त 3 महिना त गयो नि त। मेन काम उनीहरू चाहिँ लकडाउन भयो होइन। अब त्यो पनि हामीले कतिपय काम फ्री गरेका छौँ, कतिपय कालोपत्र गर्ने काम। अहिले मैले चाहिँ एउटा के मान्नुपर्छ भने हाम्रो चाहिँ जुन चाहिँ भौतिक मन्त्री के अरे बसन्त नेवाङले तपाईँको धेरै एक्सर्साइज गरेर धेरै काठमाडौँमा बाटो बने। हाम्रो पनि अहिले तपाईँ 46 मिटर बाटो पिच भएको छ तपाईँको चाहिँ मान्टा चाङ्गु सडक होइन। त्यसै गरी अहिले तपाईँ मनासी परिचालनको त्यो पनि बाटो पिच भएको छ, अर्को बाटो पनि पिच हुँदैछ भने 3-4 बाटो हामीले पिच गऱ्यौँ। लकडाउन भएर काम त गऱ्यौँ नि त। त्यसका राज्य डराउनु हुँदैन भन्ने कुरा मेरो पनि हो क्या। अब एकजनामा लाग्दा हामी डरायौँ नि त, त्यसले त अब त्यसको असर त अब आउँछ नि त होइन। अब त्यो सबै ठाउँमा गरेका कतिपय अवस्थामा चाहिँ जस्तो कहिले मेलम्चीको कारणले अथवा कहिले विद्युतको कारणले कहिले केको कारणले चाहिँ भत्काइरहनु पर्ने, फेरि पिच पनि गर्दै ठेकेदारलाई काम दिएको त्यही जस्तो क्या। अब फेरि उकाउनै पर्ने त्यो पर्छ त्यो तपाईँको त्यो सुन्नु न। अब खाने सामान्य प्रक्रिया हो कि सामान्य प्रक्रिया। तपाईँ अब मैले सडक बनाउँदैछु होइन, सडक त बनाएँ नि। अब म पानीको ट्याङ्की बनाउँछु, अब त्यहाँ पाइप हाल्ने भने त तपाईँको अर्कै ग्राभिटी चार्ज अर्कै हिसाब हुन्छ। अब मैले चाहिँ त्यो बोथ साइड पाइप हाल्ने भनेर चाहिँ उ गरेको छु नि त। अब त्यो पिच पनि काट्नुपर्छ। अब म फेरि पिच खन्न जानु पनि पर्छ। अब खानेपानी ट्याङ्की त भर्खर तयार भयो, खानेपानी भर्खर भयो, पाइप टेन्डर गरेको छु। अब हामीले घरको जस्तो काम गरिरहेको छ। तपाईँले मैले एउटा घर बनायो भने म 3 महिना बनाइदिन्छु, अरू घर 3 वर्ष पनि बन्दैन। सरकारले सबै प्रक्रिया पुऱ्याउनु पऱ्यो नि त होइन। त्यस कारण सिस्टम हामी कहाँ जटिल छ होइन। जस्तो हिजो पनि एउटा मिटिङमा मैले के कुरा गर्थेँ, प्रोक्युरमेन्ट एक्ट चाहिँ जबसम्म स्थानीय सरकारले बनाउनु पाउँदैन। अहिले हामी सङ्घीय सरकारको प्रोक्युरमेन्ट एक्टमा जान्छौँ नि त। अब अहिलेको कारणमा तपाईँको मिनिमम 30 देखि 90 दिनसम्म टेन्डरको सूचना गर्नुपर्ने हुन्छ, हामी 30 दिन निकाल्छौँ नि त।
30 दिन टेन्डर निकाल्छौँ, त्यहाँ तपाईँको अब टेन्डर 16-17 त्यसलाई त तपाईँको गर्नु पऱ्यो, कम्युनिटी चार्ज गर्नु पऱ्यो, टेक्निकल पाटो हेर्नु पऱ्यो होइन। अब 30वटा त्यो टेन्डरलाई एउटाको 30वटा पर्छ, 17वटासम्म पर्छ। अब त्यो टेन्डरको उ गरिसकेपछि आशय पत्ता निकाल्छ, अनि सम्झौता गर्न हो, अनि उसलाई चाहिँ त्यो आदि गर्दाखेरि तपाईँ एउटा टेन्डरलाई चाहिँ राम्रोसित काम 3 महिना लाग्छ। अब म त के भन्छ नि, मैले सुरुमा टेन्डर निकालेर बाटो पनि काम भएको थियो, त्यो बाटो त्यो काम भएन भने त्यो ठेकादार हामीले काम गरेर केही गर्न सकिनँ। त्यसलाई हटाउन सकिन्छ, फेरि अर्को टेन्डर गरेर अर्को ठेक्का आउँदैन, अर्को ठेक्का गर्दाखेरि तपाईँको त्योभन्दा चाहिँ बढी आयो भने त्यसको पैसा उसित असुल हुन्छ। त्यसले ठेक्काको अलिकति भनौँ न त्यो अब हाम्रो प्रोक्युरमेन्ट एक्ट अझ पनि फेरि संशोधन हुँदैछ हेर्नुहोस् होइन। अब अहिले पनि स्वास्थ्यमा दिएको नि स्वास्थ्यमा किन्न सके त्यही हो नि। अहिले त तपाईँको मान्छेले जे पाए त्यही सामान किन्नु नि। अब अस्ति हामीले पिपी के अरे मास्क भन्ने N95 मास्क चाहिँ 650 तिर्नु, अझै 155 आयो नि त अहिले 20 मा होइन, 120 आइसक्यो नि त। अब यो के अरे भूकम्प बेला पाल काट्न परेको छैन हो, त्यस्तो खालको चाहिँ हाम्रो नीति छ होइन। त्यस कारण यो खालको डकुमेन्ट चाहिँ भनौँ त्यो खालको एउटा चाहिँ राज्यले गर्यो नि त। ल एउटा आयोगै बनाएको दर रेट एउटा भयो, तपाईँको साँखोको दर रेट एउटा, ट्रान्सपोर्टेसन एक्सपाइरी डेट त एउटै हुन्छ नि। तपाईँको जोरपाटीमा घर बनाउनु नाग्ने घर बनाउनु त एउटै हो, मेटेरियल त एउटै हो नि त, जग्गाको पो हेर्नु नि त। त्यस कारण त्यो खालको चाहिँ नेपाल सरकारले गरिदिनु पऱ्यो, यो सामान गरेर बनाउन सक्ने भने। अहिले पनि अख्तियारी के रहेछ उता प्रोक्युरमेन्ट एक्टमा 1 करोडसम्मको काम गर्न सक्ने भनेको छ होइन। यतापट्टि चाहिँ तपाईँको अख्तियारी चाहिँ गर्न नदिने भनेको छ नि त, उपभोजन गर्न नपाउने भनेको छ नि त होइन। अब टेक्निक मेसिन नलानु, अहिले काम मेसिन नलाउँदा के काम हुन्छ? धान काटीदेखि धान रोप्नेमा मेसिनले काम गराइछ। अब हाम्रो चाहिँ मान्छेले आएर काम गर्ने मान्छे पाइन्छ होइन। त्यसमा अख्तियारी पनि धेरै रोकेको छैन। त्यो अख्तियारको कुरा भयो, तपाईँ प्रोक्युरमेन्ट एक्टले गर्दाखेरि पनि धेरै काम गर्न चाहिँ अप्ठ्यारो छ। अर्को कुरा तपाईँले स्थानीय सरकारलाई अहिले धेरै पावर दिएछ, सक्षम हो। तर स्थानीय सरकारमा प्रमुख प्रशासक को हुन्छ, नेपाल सरकार उपसचिव आउँछ, लेखाधिकारी को आउँछ होइन। अब महालेखाले अडिट त गर्छ नि। त्यस्ता कुरामा चाहिँ त काम गरेर चाहिँ इजी गर्नु पऱ्यो नि त। अब उता अख्तियार एउटा निर्देशनले छ, अर्को धेरै चाहिँ भनौँ न कृषि गर्नु, भूमिस्तर हेर्छ, मालपोत भूमिस्तर जग्गा हेर्छ, कृषिले जग्गाकै हेर्छ, सिँचाइले हेर्छ, कतिवटा निकाय छ भन्नु न होइन। त्यस कारण अब कृषिमा चाहिँ अहिले हामीले जोड दिए किन भन्नु होला भने उत्पादन हुनुपर्छ भने जस्तो इन्डियाको मात्रै भरमा परे त भएन नि त। अहिले हामी इन्डियालाई कालिकन अरबौँ रुपियाँ तरकारी किमाले किन्न खाने, त्यहीको लुगा लाउने भनौँ न। अब तपाईँ तिज आयो भने हेर्नु त महिलाहरू लाउने चुरा पोतीदेखि करोड रुपियाँ अरब रुपियाँ आउँदैन हो। त्यस्ता चाहिँ तपाईँको प्रयोग गर्नु पनि राज्यले बिस्तारै बन्द गर्नुपर्छ। र तपाईँको हामीका त चाहिँ अब 2/3 कृषिमा हामी छन् मान्छे भन्छ, त्यसलाई व्यवस्थित गरेर उत्पादन गरेर हामीले त एक्सपोर्ट गर्न सक्नु पऱ्यो नि हो। त्यो खालको कृषिमा चाहिँ राज्यले ल्याइदिँदा हामीले सपोर्ट गर्छौँ। ठिक हो। अब मेरो साहब शङ्खरापुर नगरपालिका र कागेश्वरी त छिमेकी भए होइन, छिमेकी। यो विकासको विषयमा जसरी हुन त सङ्घीय कानुन, प्रदेश कानुन, स्थानीय कानुन, आफ्नो ऐनहरू संविधान प्रदत्त तपाईँहरूले के कसो बनाउँदै हुन्छ त आफ्नो पाटोमा छ, त्यो पछि पनि कुरा गरौँला यो समय पाबन्दीका कारण। अहिलेकै स्थितिमा चाहिँ समन्वय कतिको हुन्छ तपाईँहरूको दुई? किनभने हामी कतिपय ठाउँमा चाहिँ 2 नगरपालिकाको बिचमा भनौँ न बेमेल वैमनस्यता पनि देख्छौँ क्या, अरू देशभरिको कतिपय हेर्दै हो भने। यसमा चाहिँ अहिले हामीले नारै के छ भने जडीबुटीदेखि जोरपाटी पूर्व पूर्वी काठमाडौँ भनेर भनेको छ हामीले होइन। जस्तो गोकर्णेश्वर, कागेश्वरी, शङ्खरापुरको हाम्रो महिना एउटा मिटिङ पनि हुन्छ प्रमुख प्रशासक गर्दै हामी चाहिँ भनौँ न अब मेरो भ्याएर कहिले नहुने गरेर भिन्ने कुरा। अहिले तपाईँ ज्वलन्त उदाहरण आज पनि म यहाँ आएको थिएँ, हामी एउटा अफिस यहीँ लिएका छौँ अहिले तपाईँ तेज भवनमा। यो अहिले हामीले 26,000 रोपनीमा हामीले सर्वे गरेका छौँ। 18,000 रोपनीमा चाहिँ तपाईँको व्यवस्थित बस्ती, तपाईँले किन काठमाडौँमा बस्ती भन्नु होला। अब यहाँ जग्गा बेच्न पाउने राइट तपाईँलाई छ होइन। त्यसलाई चाहिँ किनभने अब कृषि गर्नुपर्छ भन्ने पनि लागेको छौँ हामी हो। तर त्यसलाई व्यवस्थित घरेरीमा लानुपर्छ भन्ने पनि लागेको छौँ। 18,000 रोपनीमा हामी गर्दैछौँ। 3टै नगरपालिका मेयरहरूले यसमा चाहिँ 50% कागेश्वरीमा नगरपालिकाले बेहोर्ने, हामी कहाँ 4 वटा पर्छ, उहाँका चाहिँ अझ एउटा वटा पर्छ। अहिले उहाँले फेरि 2टा वटा थप्ने भन्नुभएको छ। अब गोकर्णेश्वरको 3टा वडा होइन। यो बागमती पुलदेखि चाहिँ हामीले चाहिँ प्राइभेट सेक्टरबाट गरौँ नगरपालिकाले। अब हुन त केपिटिए यहाँ छ होइन, उपत्यका प्राधिकरण छ, अब त्यो खाली गर्नुपर्छ भन्ने पनि हामी लागिरहेका छौँ। अब उसैलाई चाहिँ अथोरिटी भएको र उसित समन्वय गरेर भए पनि हामी काम चाहिँ त्यो गर्दैछौँ। अब यो लकडाउनले त्यो पनि अहिले हाम्रो चाहिँ तपाईँको टेन्डर सूचना निकालेर फिलसिल सब भइसक्यो। त्यस कारण हामी चाहिँ यो 3टा नगरपालिका पनि बसेर भन्नु हो। एउटा त हाम्रो फोरमै छ 18 नगरपालिकाको छलफल गर्ने ठाउँ होइन। 3टाको पनि हामी मेयरहरू चाहिँ मिलेर जुन पार्टी साटी आउनु मात्र छैन, अहिले जनताको सम्बन्ध छ होइन। आज बिहानकै कुरा हामी आज यहीँ तपाईँको मिटिङ थियो, यहाँ सिधा हामी लोक हो एकदमै।
केही जोड्दै त्यसमा त होइन हामी सम्पूर्ण गरेर बनाएको छौँ। जसरी यो चाहिँ अब जोरपाटीदेखि साङसम्मको टिका नगरपालिका बिचमा हाम्रो यो सडकको पनि एउटा सञ्जालले कारण त्यो जोडेका छौँ। हजुर अर्को चाहिँ हाम्रो चाहिँ यो माथि यो चाहिँ यो हाम्रो गोकर्ण तपाईँको तारेबेटदेखि यता कायसी मन्दाको चाहिँ शहीद पार्कदेखि लिएर हाम्रो चाहिँ दर्शन पोवासम्मको हजुर त्यो पर्यटनको पनि एउटा चाहिँ रेन्ज भयो त्यो रेन्ज पनि त्यसले गर्दाखेरि पर्यटनको हिसाबले पनि हामीले चाहिँ सँगै मिलेर जानुपर्छ भन्ने आधारमा त्यसरी गएका छौँ। हजुर एउटा पर्यटन एउटा सडक तिनवटा पनि छ। त्यसरी मिल्दाखेरि त त्यो हजुरले अहिले भनेको त्यो जुन रुट छ नि त्यो त अझ होइन हराभरा हुने देखिन्छ कि हजुर तालमेल मिल्यो भने तालमेल त्यही त सम्भावना त्यहाँ पर्यटकको हिसाबले खाने पनि भोलि त्यो साइकलकादेखि लिएर त्यहाँका चाहिँ हाम्रो ट्रेकिङ रुटदेखि लिएर होइन त्यहाँका चाहिँ विभिन्न पार्कहरू विकास गर्ने सभामा पनि हामी एक रूपमा जानुपर्छ भन्ने आधारमा हजुर त्यहाँ चाहिँ जैविक विविधतादेखि लिएर सबै पर्यावरणदेखि लिएर धार्मिक चाहिँ अब चाहिँ पर्यटनदेखि लिएर त्यसरी गएका छौँ भने हजुर सडक चाहिँ मेन चाहिँ मेरुदण्ड भनेको त विकासको प्रवाहको चाहिँ मेरुदण्ड हो बाटै हो। त्यसमा बाटो पनि सँगै जोडेर जानुपर्छ भनेर तिनवटा परस्पर रूपमा गएका छौँ। ती सँगसँगै हामी त अझ चाहिँ हामीले हाम्रो कागेश्वरी मनोहर नगरपालिका शङ्करपुर नगरपालिका त हामीले जोडेको चाहिँ यता मध्यपुर ठिमी हजुर यता चाङनार हजुर त्यसको एउटा सर्कल छुट्टै बनाएका छौँ। त्यसको पनि हामीले एउटा जुन खालको नयाँ सहरको अवधारणा त्यसलाई पनि मिलेर जानुपर्छ। एउटा मनोहर नदीको चाहिँ आधारमा इस्मासिलो गएका छौँ। त्यो बन्ने अर्को चाहिँ अब मेरो मात्र कुराकानी गर्नुहुन्छ भने मेरो चाहिँ उता चाहिँ नगरकोटको सीमा चाहिँ मेरो चाहिँ त्यहाँ काभ्रेको चाहिँ अब मन्नन देवपुरको मेयर होइन त्यहाँ त्यसपछि बनेपाको पनि त्यहाँ सिमाना पर्छ बनेपाको त्यसपछि आएर यो नगरकोटको यो चाहिँ अब चाउना चाहिँ नगरपालिकाकोदेखि लिएर हाम्रो फेरि छुट्टै नगरकोटको चाहिँ यो पर्यटन विकासको लागि छुट्टै छ फेरि हाम्रो त्यही अनुसारले हामीले कहाँबाट हुन्छ समन्वय चाहिँ गरेर जान सक्छौँ। त्यो आधारमा चाहिँ हामी चाहिँ सबैसँग मिलेर जानुपर्छ भन्ने आधारमा सबै कुराहरूको चाहिँ यो चाहिँ हजुरलाई नि अर्को प्रश्न गरेँ यो यस्तो समन्वयको सँगसँगै प्रतिस्पर्धा कस्तो हुँदो रहेछ किनभने तपाईँहरू त एउटा राजनीतिक व्यक्तित्व पनि हो होइन भोलिको यात्रा राजनीतिक हिसाबमा भनौँ अथवा नेतृत्वदायी भूमिकामा देश विकासकै लागि अरू पोस्ट लगायत अरू ठाउँमा पनि जनताले पुर्याउनुहुन्छ होला। आन्तरिक प्रतिस्पर्धा कस्तो हुँदो रहेछ त्यसो भए मेयर होइन हाम्रो आन्तरिक प्रतिस्पर्धा त विकासको लागि त प्रतिस्पर्धा हुनैपर्छ। यो बेलामा कसले बढी चाहिँ देखाउने होइन कसले चाहिँ अलिकति चाहिँ नयाँ खालका चाहिँ कामहरू चाहिँ देखाउन सक्यो भने चाहिँ विकास हुन सकिन्छ भन्ने कुरो। अनि अर्को कुरो भनेको हामी नगरपालिका बिचमा हामी समन्वय गर्छौँ सहकारी गर्छौँ र एकै अर्काले सहयोग गर्छौँ होइन। अहिले काठमाडौँ महानगरपालिकाले हामी चाहिँ यो चाहिँ 10वटा नगरपालिकालाई हामीलाई नियमित 1 करोड रुपियाँ चाहिँ दिने गरी त्यहाँ अगाडि बढ्नु भएको छ। सहयोग गर्नुपर्छ है कमजोर नगरपालिका सहयोग गर्नुपर्छ भनेको छौँ। त्यही अनुसारले शङ्करपुर नगरपालिकाले पनि मैले चाहिँ यहाँ गोकर्णेश्वर नगरपालिका कायसी नगरपालिका अलिकति चाहिँ आम्दानीको स्रोत चाहिँ अलिक बढेको कारण तपाईँहरू अलिक मलाई पनि सहयोग गर्नुपर्छ है गर्नु उहाँहरू पनि ठिक छ हामी गर्छौँ भन्नु त्यो अनुसारले प्रतिस्पर्धा पनि हुँदो रहेछ र अनि कमजोर नगरपालिकाले कसरी माथि लिएर आउने भन्ने बारेमा पनि हामी त्यो बारेमा पनि हामी चाहिँ सहकारी र समन्वय गरेर जानुपर्छ। एकदमै हो किनभने यो प्रतिस्पर्धा भनेको देश विकासकै हो। र अर्को कुरो अब धेरै समय पनि नलियो हजुरहरू पनि व्यस्त हुनुहुन्छ यद्यपि अहिले तपाईँहरू कागेश्वरी शङ्करापुर गोकर्णेश्वर नगरपालिका मात्रै नभएर समग्र स्थानीय तहको विषयमा हामी सोधौँ। अहिले के छ भने जनता बिचमा नेकपाकै सरकार छ स्थानीयदेखि केन्द्रसम्म भन्ने खालको र भने जस्तो विकास भएन भन्ने खालको र वितृष्णा अलिक निराशावाद खालको सोच कतिपय अधिकांश जनतामा देखिन्छ। एउटा स्थानीय तहले आफू फैलावट अनुसार उड्नको लागि समस्या कहाँ हुँदो रहेछ सर? किनभने तपाईँहरूको आलोचित त एउटा नगरपालिका भनौँ अथवा स्थानीय तहदेखि लिएर केन्द्रसम्मै हुन्छ होइन यस्तो हो किन के हुँदो रहेछ? यो अब 3 तहको सरकार भर्खर नयाँ प्र्याक्टिसमा छौँ। हुन त स्थानीय सरकार सबभन्दा पहिला चुनाव भएको हो होइन। हामी अब यो भनौँ न 74 होइन वैशाख 31 गति हामी चुनाव भयो जेठ 10 गतिकै मैले कार्यभार सम्हालेँ। अब 3 वर्ष पुग्यो। अब 1 वर्ष त हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारको चुनाव भयो होइन। त्यो वर्ष मैले तपाईँलाई भन्नुपर्दा हामीले पनि काम त्यति जोडले गर्न पाएको छैनौँ। फेरि अब मान्छेमा भनौँ न सेटिस्फाई त हुँदैन, सेटिस्फाई हुनु पनि हुँदैन होइन। मान्छेहरूको हुन्छ नि चाहना अहिले भइदिइहाल्यो हुन्थ्यो भन्ने कुरा। अहिले स्थानीय तहले जति कामको ठुलो काम कसैले पनि दिएको छैन। कोभिड-19 हो अथवा सबै कुरामा अहिले हामी मात्रै गौरव गर्ने हाम्रो यो 753वटा स्थानीय सरकार हुन त प्रदेश सरकार 7वटा पनि काम गरे स्थानीय सरकार त्यही 753 हो। सङ्घीय सरकारले काम गरे त्यही 753वटा हो होइन। अब अहिले हामी काठमाडौँ उपत्यकाको मेयरहरू त भाग्यमानी हो। तपाईँको अहिले बोर्डर साइडको मेयरहरूलाई अथवा नगरपालिकाका प्रमुखहरूलाई कति गाह्रो, हजारौँ मान्छेहरूले गड्डा चौकीबाट आफूले कसरी व्यवस्थापन गर्ने, त्यहाँका जनप्रति कति गाह्रो छ होइन।
सबै काम त गर्नुभएको छ नि। अहिले सबैले स्थानीय तह देखाउने कुरा चाहिँ स्थानीय तह पावर पनि छ। अब यो जनतालाई पनि भनौँ न, अब नगरपालिका हो, अब शङ्करापुर नगरपालिका कायेश्वरी मण्डल भने त भर्खर नयाँ नगरपालिका हो नि त। अब मान्छेले चाहिँ अहिले हामी त सिस्टम, हामी आफै पनि टेढा पैसा छ, हामी आफ्नै घर पनि छैन, उहाँ पनि छैन, हाम्रो पनि छैन, गोकर्णेश्वर पनि छैन नि त। हामी भवन बनाउनुतिर लागेका छौँ, आफ्नै उसमा लागेका छौँ। त्यस कारण नयाँ नगरपालिकामा व्यवस्थित गर्न चाहिँ गाह्रो हुन्छ, टाइम लाग्छ। 753वटा होइन, पहिला त 58वटा नगरपालिका हो। अब काठमाडौँ महानगरपालिकाको त छ नि त अस्ति होइन, ललितपुरको भन्नुहोस्, भक्तपुरको भन्नुहोस्, भक्तपुरको भन्नुहोस्, कीर्तिपुरको भन्नुहोस् होइन। त्यस कारण हामी पनि खाका कोर्दैछौँ क्या। अब 81 आएर चाहिँ चेन्ज भइहाल्यो नि त होइन। अब अहिले हामीले गरेको काम, उहाँले गरेको काम त 50औँ करोडको टेन्डर त भोलि भएको छ नि त होइन। भोलि साहब चाहिँ के जसिङ पोखरदेखि उहाँसम्म जाने बाटोहरू भयो होइन, धेरै चाहिँ विकासका कुराहरू भएका छन्। अहिले कायेश्वरी मण्डल नगरपालिका जस्तो आइयुडिपी हाम्रो एकीकृत शहरी विकास आयोजनाको भइरहेको छ, त्यो अरबको प्रोजेक्ट छ। भोलि एडिपीले फन्डिङ गर्ने। अहिले त तपाईँको शङ्करापुर, कायेश्वरी र यो चाहिँ गोकर्णेश्वर पहिलोपटक हाम्रो पार्टीमा प्रस्ताव गरेर एउटै नगरपालिका बनाएको थियो, हामीले हुन्छ पनि भनेको थियौँ। अहिले पनि उपमहानगरपालिका बन्न सक्छ यो कुनै दिन होइन। पहिला पान्छी आउँदा त तपाईँको एउटै भनेर आएको थियो नि त गोकर्णेश्वर, यो भेग पनि मिल्छ होइन, एउटै पनि गर्न सकिन्छ नि उपमहानगरपालिका भनेर होइन। अब अहिले तपाईँको 7वटा प्रदेश हुँदा त्योभन्दा पहिला 14वटा प्रदेश बनाउनुपर्छ, 11वटा प्रदेश बनाउनु आएको थियो नि त। अहिले 7वटाले त तै पनि बढी देखिन्छ नि त, अहिले सानो देखिन्छ त। त्यही त्यो 753 पनि मर्ज गरेर हटाउन सकिन्छ होइन। अब तपाईँको स्थानीय सरकारलाई पावर लागेको आवश्यकता छ त्यसो भए होइन, त्यो तपाईँको अझ गर्न सकिन्छ भनेर। जस्तो हामीले अब हुन त मैले के भन्छु भने सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ प्रदेश सरकारले पैसा मात्रै बाँड्ने होइन क्या। उनीहरूले यो 13वटा जिल्ला हाम्रो पर्छ, त्यसलाई के गर्न सकिन्छ भन्ने कुरा मास बेसमा सोच्नु पऱ्यो। अब शङ्करापुरको मेयरले मैले चाहिँ यहाँ मेट्रो राख्छु भने त भएन नि त होइन। त्यो चाहिँ उहाँहरूले गर्नु पऱ्यो। अब मैले त प्रदेशमा पहिले जाँदाखेरि भने तपाईँहरूले हामीलाई पैसा दिनु पर्दैन, तपाईँले हेटौँडा सुरुङमा सङ्घीय सरकारसित एउटा बनाउनुहोस्, एउटा चाहिँ हेटौँडाबाट रुपैयाँ यहाँ बनाउनुहोस् भनेको थियो क्या। पैसा उसले बाँड्ने होइन, एकद्वार पर्ने अझ पनि राज्यको पैसा अझ छरिया छ होइन। स्थानीय तहमा पैसा दिनु किन डराउनु पऱ्यो भन्नु, स्थानीय तहमा महालेखाले अडिट गर्छ, सङ्घीय सरकारकै प्रमुख हुन्छ। हाम्रो चेकमा साइज चल्दा हामीले त अब नगरसभा गरिसकेपछि 1 हप्तापछि सबै काम गरेर अथोरिटी प्रमुख प्रशासकले दियो होइन। बेरुज पनि उहाँकै नाममा हुन्छ। अहिले जनप्रति जस्तो हामी गाविस 2-1जना गाविस छेउ 54मा, पहिला त सचिव चेकले भने हामीले काट्यो ल योजना बनायो, यो गर्न सकिन्थ्यो नि त। अहिले बजेट यथाशीघ्र छ। अब विरोध भने तपाईँसँग प्रत्यक्ष कर भने चाहिँ अहिले जुन हाम्रो कर लगाउनु ल्याएको छ नि त, स्थानीय तहले लगाएको कर त स्थानीय तहमा खर्च गर्ने हो नि त। हाम्रो नगरपालिकाले लगाएको कर तपाईँको नसङ्घीय जान्छ न परेछ जान्छ होइन। अब मान्छे त्यसलाई बङ्गाएको छ नि त। हुन त तपाईँलाई डाइरेक्ट कर लगाउँदाखेरि तपाईँ बसिरहेका घर होइन, पैसा तिर्दाखेरि त तपाईँलाई डाइरेक्ट कर दिँदा हुन्छ। तपाईँले लगाएको लुगामा त इन्डाइरेक्ट कर हुन्छ, केही मतलब हुन्छ तपाईँले किने सामानमा। प्रत्यक्ष कर लगाउँदा अलिकति विवाद आउँछ। अहिले तपाईँले सुन्नुभएको छ करको विरुद्ध आएको छ छैन। मान्छेले अब काम देख्न थाले, विकास देख्न थाले, अब मान्छेले कर स्थानीय सरकारले केही गर्यो भन्ने कुरो छ नि त। अहिले हामी गएर त सबै खुसी छन् होइन। अब हामी करोडौँको खानेपानी गरेका छौँ। अब एउटा चाहिँ तपाईँको नगरपालिका अहिले हामीले 9 करोडसम्म टेन्डर निकाल्छौँ। अब भवन बनाउनु चाहिँ 1 करोडसम्मको टेन्डर निकालेको होइन। अर्को यहाँले भने जस्तो स्थानीय तहले राम्रो काम गर्दैछ, वाहवाही कमाउला त आफ्नो ठाउँमा छ। र कतिपय सङ्घीय संसदमै पनि हामी सुन्छौँ कि अब यदि सांसद विकास कोषको कुरादेखि लिएर अरू प्रसङ्गहरूमा पनि अब त अर्को चुनावमा प्रतिनिधि सभाको निर्वाचनभन्दा मान्छे यहाँ वडाध्यक्षको वडामा निर्वाचन लड्न जानुपर्ने स्थिति आयो, मेयर बन्नुपर्ने अथवा गाउँपालिका अध्यक्ष बन्नुपर्ने स्थिति आयो भन्छन् होइन। कतिपय सङ्घीय सांसदमै त्यस्तो आवाज सुनिन्छ। यद्यपि तल स्थानीय तहमा एउटा नमुना नगरपालिका भनौँ अथवा आइडल मेयर भनेर त खासै त्यति धेरै चर्चा त हुँदैन नि फेरि होइन। तपाईँहरू हुन त अधिकार सम्पन्न ठाउँमा बस्नुभएको छ, यद्यपि चोक्नु पऱ्यो भन्ने कुरा। अब तपाईँको सांसदहरू भनेको नीति तथा कार्यक्रम बनाउने, पोलिसी बनाउने सबमा हो। हामी वास्तवमा स्थानीय सरकार प्रत्यक्ष जनतासँग भिड्ने होइन। गाडी त हामीले खान्छौँ, अहिले बाटो हिँड्यो सांसदले त गाली गर्दैन नि, पहिला त सांसदले गाली गर्थे हो। अब त्यसको भनौँ न ग्रासरुट हामी हो होइन। हामीले पनि फेरि हामीले पनि काम गरेर हुँदैन। हामीलाई गाइड चाहिँ तपाईँको नीति तथा कार्यक्रम माथिबाट आउनु पऱ्यो होइन। जस प्लास्टिक मुक्त गर्ने भन्ने कुरा त हामीले गरेर गरिँदैन हो। त्यस्ता मेन पोलिसी चाहिँ तपाईँको सरकारले बनाउनु पऱ्यो, त्यसको इम्प्लिमेन्ट गर्ने हामी हो होइन। अब मान्छेहरू मेयर भने अब तपाईँ त्यो गाडी चढेर हिँड्यो गरेर हिँड्यो भनेर त्यो होइन। त्यसमा उसको दुःख कति छ त्यो अर्कै कुरा हुन्छ होइन। मान्छे हेर्छ अब मेरो भयो गाडी चलाउनु पनि सांसद हिँडेर जाने, सांसद त भत्ता व्यवस्था पनि छ नि त। अब यो चाहिँ हामी चाहिँ कर्मचारी भएको छौँ, उहाँहरू चाहिँ रिटायर कर्मचारी भनेको क्या दुईवटा हुन्छ होइन। हजुरको उहाँ चाहिँ पेन्सन खाने भत्ता खाने खालको एउटा हुन्छ नि त्यो कर्मचारी भने।
हो त्यो खालको पोलिसी उनीहरू बनाउँछ। तिनै तहको सरकार भन्नु कति जहिले प्रदेश सरकार आवश्यकता छैन हुन्छ, काम देखाउनु पऱ्यो। अर्को कुरो हजुरले भनिहाल्नुभयो यो प्रसङ्गमा हजुरहरूको नगरपालिकाको काम कारबाही अथवा बजेटको विषय, कोरोना सङ्क्रमण यस्ता विषयमा हामीले कुरा गरिसक्यौँ। र मैले यो प्रसङ्ग किन सोधेँ जस्तो हजुरले भन्नुभयो राष्ट्रिय स्तरको कुराहरू पनि चासो हुन्छ। सङ्घीय सांसद विकास कोषबाट आउने रकम भनौँ न होइन, र प्रदेशबाट पनि आउँछ, कतिपय ठाउँमा नहोला तर यहाँ छ होइन, यो प्रदेश नम्बर 3मा देखिन्छ। त्यसले हजुरहरूलाई स्वतस्फूर्त आनन्दले काम गर्न झन् सहयोग पुग्दो रहेछ, झन् सहयोग हुँदो रहेछ कि त्यो एक किसिमको राजनीतिको लागि मात्रै हुँदो रहेछ? त्यस्तो चाहिँ होइन होइन, किन भन्दाखेरि अब जुन खालको चाहिँ अब कम चाहिँ आय स्रोत भएको मेरो नगरपालिका भन्नुभयो भने हजुर अहिले सङ्घको बजेट र चाहिँ प्रदेशको बजेटले थप चाहिँ मलाई चाहिँ टेवा चाहिँ पुऱ्याएको छ कि पुऱ्याएको छ। नत्र भए त अब मेरो मात्र चाहिँ नगरपालिकाको स्रोतले त्यो सबै कामहरू त्यो खानेपानी, सडक, पर्यटनदेखि लिएर जनजीवनको कुरा सबै गर्नु सम्भव छैन। होइन, सांसद विकास कोषको शीर्षक बाहेक अर्कोले पनि दिन सकिन्थ्यो भन्ने हो, अरू शीर्षक दिनु चाहिँ उनीहरूले चाहिँ अब सङ्घ र प्रदेशले चाहिँ पुरै चाहिँ यो बजेट चाहिँ स्थानीय तहमा दिनुपर्ने हो। तर अहिले पनि हाम्रो चाहिँ नेताहरूमा चाहिँ के छ भन्दाखेरि सामान्य सोचाइ गएको छैन। केही चाहिँ अधिकार मेरो मुठीभित्र राख्नुपर्छ, मैले दिनुपर्छ, मैले बाँड्नुपर्छ भन्ने खालको सोचेर गर्दाखेरि अलिक काम बिग्रेछ। त्यही पनि अब नेताहरू दिने पनि कहाँ दिने भन्दाखेरि हामीले पनि दिने हो। हामीलाई सोचेर छलफल गरेर कहाँ लगाउनु ठिक हुन्छ भन्ने आधारमा छलफल गरेर त्यो कार्यक्रमहरू बजेट गएको छ। यसले गर्दाखेरि अहिले 3 तह भनौँ न, अब ठाउँमा हामी पार्टीगत ढङ्गले हो भने हामी नेकपाभित्रका, प्रदेशमा पनि त्यही पार्टीका छन्, अब माथि र सङ्घमा पनि एउटै पार्टीका छन्। एउटै पार्टीका भएको कारणले समस्या रहेन। फरक पार्टीका भइदिए चाहिँ समस्या हुन्थ्यो कि उसलाई चाहिँ थाहा नदिकन उसलाई माइनस गर्नको लागि कस्ता खालको बजेट दिने भन्ने खालको हुन्थ्यो। यो अन्तिम साझा प्रश्न थियो सरलाई, यही प्रश्न हजुर। यो चाहिँ अहिलेको पहिलाको सांसदको चाहिँ यो चाहिँ अलिक फरक छ है। हजुर, त्यो चाहिँ तपाईँको सांसद पूर्वाधार विकास गर्न उसको क्षेत्रमा विकास गर्छ। त्यो चाहिँ जिल्ला समन्वयमा हाम्रै उपस्थितिमा हामीले निर्वाचन क्षेत्रमा पूर्वाधार विकास छलफल गरेर कहाँ राख्ने भन्ने कुरा हुन्छ। पहिला चाहिँ सांसदले ल यहाँलाई भनेर बाँड्न पाउँदैन होइन, अनि त्यो पैसा हामीकै आउँछ, हामीकै काम हुन्छ। त्यो त अब अहिले प्रदेश सांसदको 50 लाख आयो भने त्यो काम त पुऱ्याउँदैन। हामी चाहिँ के गर्छौँ भने प्रदेश सांसदको 50 लाख हाम्रो 1.5 करोड, 2 करोडको हामी टेन्डर निकालिदिन्छ त्यो ज्वाइन्टली पनि। तर अनि हामीले चाहिँ अब त्यसलाई चाहिँ गर्दाखेरि त दुवैको देखियो होइन। त्यसमा सांसदले पनि पाउनु त्यो ठुलो कुरो होइन, त्यो गाभेरले पनि कुरो एउटै हो क्या। हजुर हजुर, उसकै क्षेत्रमा त्यही हो, एकदमै जस पाउने बाटो हो। हजुर, उहाँहरूलाई काहीँ छ भने अब काहीँ दिन पर्ने यहाँ दिउँ भन्ने कुरा, त्यो कुरा फेरि हामीले पनि काट्दैन। कोही अब मैले मान्ने र त्यो पनि भने तपाईँको कहाँ हाल्यो भने आफ्नो ठाउँमा हाल्नु पनि भन्ने छ। हजुर, तर उहाँको पनि हुन्छ नि त होइन। त्यो काहीँ न पेठाम त्यो हामी हेरफेर गर्छौँ। त्यो कार्यविधिमा त सदस्य एउटा उहाँले भन्छ मिले, अब हामी कहाँ चाहिँ त्यो प्रब्लम पनि छैन। एउटै पार्टी जस्तो गोकर्णेश्वरमा पर्छ होइन, गोकर्णेश्वरमा पनि अब मिलेकै देखिन्छ होइन। अब उहाँ पार्टी नेकपाको सांसद हुनुहुन्छ होइन, अब यतापट्टि के अरे प्रदेशको चाहिँ यता हुनुहुन्छ, यतापट्टि प्रदेशको फेरि काङ्ग्रेसको हुनुहुन्छ होइन। त्यो खालको छ नि त, त्यो ठाउँमा मिलेर बस्न वास्तव पोलिटिकली पनि त्यति झगडा हुन्छ। ठिक हो, हुन्छ। महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद यहाँको मिडियालाई, यहाँको टिमलाई, सबैलाई धन्यवाद हाम्रो नगरपालिका तर्फबाट पनि।